बोल देखना सकूँ तो मैं अगाड़ी को कैमरा देखा रहा मैं यो कलर को लाहन ते भर चाहे चिन्न गाड़ो भाव कटा कटे कटाऊन कहीं इंजोय कर दुईजना ये रुख को मुनि बुद्धा तीर बसर। सो वेलकम बैक, फिर स्वागत है गाइज मेरे न्यू ब्लग्स में। सो अहिले हमी आज लम्की लम्की भन्दा तलतिर मतलब तलतिर आ। सो त्यहाँ चाहिँ अगाडि ट्राफिक लाथेन पुलनिर। सो मैले चाहिँ लाइसेन्स बेलीबुक पनि केही पनि लाछैन, अनि बेलीबुकको चाहिँ के रे ट्याक्स तिर्न बाँकी नै छ। सो सकिसक्यो भनौँ न, हप्ता दिन भइसक्यो, तिन महिना छुट हुन्छ, त्यही पनि हाम्रो यहाँ चाहिँ मान्दैनन्। त्यही भएर चाहिँ मैले टोटल्ली लाएन, अनि चाहिँ मैले चाहिँ सर्टकट बाटोमा गाउँको बाटो आएँ, अनि चाहिँ म अहिले चाहिँ झुलङ्गे पुलबाट आइरहेको छौँ हामी चाहिँ। सो अहिले चाहिँ हामी दुईजना छौँ, अनि अहिले चाहिँ गएर छौँ साथीकोमा। सो त्यहाँ चाहिँ फुटबल भइरहेछ, सो त्यही भएर चाहिँ जाँदैछौँ। सो यहाँनिर पनि भइरहेछ फुटबल, सो कुन ठाउँमा भइरहेछ भनेपछि त्यो फिक्स छैन, अनि त्यही पनि अब कल गरेर त्यसपछि जानुपर्ने हुन्छ। सो अब चाहिँ हामी ढिलो नगरी जानुपर्ने हुन्छ। यस्तो भएको थियो नि गाइस, एक्कासी सडन्ली अगाडि नै देख्यौँ क्या, मैले चाहिँ खोइ कुन तालमा थिएँ त्यो चाहिँ थाहा भएन, याद नै थिएन। तर यसले चाहिँ देखाएको के भनेन, यसले चाहिँ ट्राफिक छन् अगाडि भनेर भन्यो। सो त्यसपछि मलाई याद आयो, एक्कासी अगाडि देख्दाखेरि अनि बल्ल मान्छेहरू पनि हाँस्दै थिएन क्या, हुन त मसँग नि लाइसेन्स छ, त्यही पनि अब कर नभए बेला फेरि फाल्तुमा किन त आफै नै सजेस्ट गर्छन् भनौँ न, आफै सजेस्ट गर्छन् कि भागिहाल्नु भनेर। त्यही हामीले चाहिँ फर्मुला युज गऱ्यौँ, त्यसो भए त्यसमा चाहिँ केही छैन। योभन्दा अघिल्लो ब्लग्समा नि त्यस्तै भनेको थिएन, सो ट्राफिकहरू चाहिँ आफै भन्दै थिएन यस्तो यस्तो गर्नु भनेर, तर त्यो काम लाग्यो। बट चाँडै नै तिरिहाल्नुपर्छ, मेरो चाहिँ अब टाइम नभएर नभए म तिरिहाल्थेँ। कुनै सब चिज छ मसँग, के अरे लाइसेन्सहरू नि छ, त्यही पनि अब नभए बेला चाहिँ पैसा चाहिँ चिला होइन। सो त्यही भएर चाहिँ मैले चाहिँ भाग दिएको भनौँ न, अब चाहिँ लाग्नुपर्ने हुन्छ। कुरा गरेँ भने कुरा गर्दै टाइम कट्छ, सो मान्छेहरू पनि पछाडि आएर छन्, भिडभाड हुने ठाउँ हो। सो त्यही भएर गाइस सिधै हामी चाहिँ पुल क्रस हुने बित्तिकै चाहिँ यता चाहिँ मेन पिच, अनि यहाँ चाहिँ टोटल्ली हामी चाहिँ साथीको गाउँमा चाहिँ यो बाटो छिर्नुपर्ने हुन्छ, अनि यो चाहिँ भ्यू देख्न सक्नुहुन्छ अगाडि चाहिँ बवाल तरिकाले। सो यो बाटो हामी जानुपर्ने हुन्छ किनकि अगाडि पनि ट्राफिक लागेको हुनसक्छन्, सो त्यही भएर हामी चाहिँ यो बाटो जानुपर्ने हुन्छ किनकि अगाडि नै भइरहेछ। यो बाटो सायद स्कुलमा भएर होला म गेस गर्दाखेरि चाहिँ, अनि हामी त्यहीँ गइरहेछौँ। फर्स्टमा चाहिँ त्यही जानुपर्ने हुन्छ, अनि अब त्यहाँ नभएपछि चाहिँ अर्को ठाउँमा चाहिँ जानुपर्ने हुन्छ, अनि टोटल्ली यसको चाहिँ बबाल तरिकाले नोइज चाहिँ आइदिन्छ है। मसँग कुनै एक्सटर्नल म भनिरहेको हुन्छु, एक्सटर्नल मै कुनै छैन, त्यही भएर चाहिँ म नोइज चाहिँ एप्सबाट चाहिँ रेडियो सुनाइज चाहिँ गर्छु, तर त्यही पनि आइदिन्छ। मेरो सेटअप चाहिँ कुनै सेटअप छैन, त्यो सेटअप चाहिँ बिग्रिहालेको थियो अघिल्लो भ्लग्समा चाहिँ मैले हाल्दाखेरि चाहिँ, अनि यसको ज्याक प्लगवाला हुन्छ त्यो चाहिँ बिग्रिहाल्यो, त्यही भएर चाहिँ मैले चाहिँ कुनै म्याकहरू चाहिँ त्यसपछि युज गर्न छाड्दिएँ। अनि ब्लुटुथ नै युज गर्दाखेरि चाहिँ त्यस्तै नोइजहरू आइदिने, त्यही भएर चाहिँ त्यो पनि मैले चाहिँ छोडिदिएको, अनि ओरिजिनलमै बनाउँछु मैले कन्टेन्टहरू चाहिँ, त्यस्तो कुनै ग्याजेटहरू छैन मसँग। अब चाहिँ कुराकानी त बिस्तारै गर्दै गरौँला, अनि अब चाहिँ ग्यामतिर जाऊँ भनौँ न, अनि बाटो चाहिँ यस्तै हो हाम्रो नेपालको बाटो चाहिँ, केही छैन, हिलो माटोमा खेल्दै जन्मिँदै जन्मेको, अब चाहिँ यस्तै बाटोमा पानी परिसक्यो भनौँ न, आज भन्ने कुनै छैन विकास हुने भनेको चाहिँ, किनकि लाखौँ करोडौँ रेमिटेन्सले मात्र हाम्रो देश चाहिँ चलिरहेछ। सो त्यही भएर चाहिँ हामीले आज गर्नु भनेको आफैमा खुट्टा आफ्नै खुट्टामा पन्जर हान्ने जस्तै भइहाल्छ क्या, जति भन्दाखेरि पनि आफै उल्टै गल्ती गिर्नुपर्छ, हामीले चाहिँ के भन्नु पर्दैन, गरौँ नगरौँ हामी चाहिँ जनता चाहिँ कमिला भइसक्यौँ, त्यही नै सोच्छन् आज भोलिको राजनीतिहरूका। अब चाहिँ कुराकानी भइहाल्यो, अब चाहिँ हामी जानुपर्ने हुन्छ सिधै त्यहीँ हाम्रो ठाउँमा। हामी चाहिँ पुगिसक्यौँ, यहाँ चाहिँ देख्न सक्नुहुन्छ पछाडि चाहिँ प्लेयरहरू खेल्दैछन्, हाम्रो खेलाडीहरू नि खेल्दैछन्, अहिले चाहिँ भेट हुँदैनौँ।
किनकि हामी चाहिँ यहाँ हेर्नु पर्ने हुन्छ एकछिन साइडमै हामी चाहिँ बसेर दुईजना चाहिँ हैन हेर्न हेरौँ कि जाम केही छैन हामी चाहिँ एकछिन हेर्नु पर्ने हुन्छ यहाँ चाहिँ देख्न सक्नुहुन्छ अनि थोरै थोरै क्लिपहरू चाहिँ म देखाइदिन्छु केही छैन यहाँ चाहिँ यत्रो फुच्चे फुच्चेहरू देखिन्छन् हैन तर बबाल खेल्छन् अहिले चाहिँ स्टार्ट त भएको छैन बट अहिले चाहिँ स्टार्ट भइहाल्छ अनि म चाहिँ थोरै क्लिपहरू देखाउँछु अनि हेरौँ अगाडि कसले म्याच चाहिँ जित्छ सो यहाँ चाहिँ देख्न सक्नुहुन्छ झगडा खेले जस्तै भइरहेछ केटाहरूको चाहिँ पानी के लगा वा यहाँ चाहिँ आउट भइहाल्यो यस्तो लागिरहेछ कि यहाँ चाहिँ फाइट भइरहेछ जस्तै लागिरहेछ हेर अहिले फेरि म देखाउँछु अर्को क्लिप चाहिँ मरा गाउँ यस्तै क्राउड हट्टन चेक हो चेक मलाई बोल तर कुन प्लेयर कताको हुन् त्यो चाहिँ हामीलाई थाहा भएन तर दुवै प्लेयरको चाहिँ हामीले चाहिँ मजा लिनुपर्ने हुन्छ हाँसेर हुन्छ अब जस्तो भयो नि किनकि ड्रेस नै अर्को अर्को छ सो त्यही भएर चाहिँ एउटा नै देखिरहेन कि देख्न सक्नुहुन्छ म चाहिँ अगाडिको क्यामेराले देखाइरहेको छु अहिले चाहिँ त्यस्तो कलरको लाहन त्यही भएर चाहिँ चिन्नै गाह्रो भयो कताको प्लेयर कता हुन् भनेर त्यही पनि इन्जोय गरिरहेको छौँ हामी चाहिँ दुईजना यसलाई रुखको मुनि बुट्टातिर बसेर चाहिँ हामी जानुपर्ने हुन्छ यहाँबाट चाहिँ टाइम हाम्रो चाहिँ 6 बजिसक्यो सो घरमा नि हाम्रो कोही छैन टोटल्ली त्यही भएर चाहिँ म जानुपर्ने हुन्छ अहिले चाहिँ अब चाहिँ हामी जानुपर्ने हुन्छ तर केटाहरूले चाहिँ हामीले त भनेकै छैनौँ तर देख्यो भने भइहाल्छ अहिले चाहिँ हामी सो म्याचवाला ठाउँबाट आइसकेको छौँ अहिले चाहिँ घर जाँदैछौँ भवनमा हामी चाहिँ कतै पनि रोकेनौँ एकछिन चाहिँ लम्कीमा रोकेको थियौँ त्यहाँ चाहिँ मेरो थोरै काम थियो अनि केटाहरू पनि अर्को सर्टकट बाटो चाहिँ आइसकेन् अनि अहिले चाहिँ मेरो बहुनेमा थोरै काम भएको हुनाले म चाहिँ बहुनै जाँदैछु मेरो चाहिँ एउटा सानो सामान लग्नु पर् लिनुपर्ने हो त्यही भएर चाहिँ म अहिले चाहिँ जाँदैछु बवाल तरिकाले भ्यू हेर्दै आराम आरामले भ्लग बनाउँदै जाँदैछ हामी चाहिँ अहिले चाहिँ अर्को छ त्यो गएको थियो नि अघिल्लो केटा त्यो केटालाई चेन्ज गरेर मैले चाहिँ अर्को केटालाई लिएर आएको छु अनि यहाँ चाहिँ माछा मारिरहेछन् देख्न सक्नुहुन्छ यहाँ चाहिँ हेरिरहेछन् भ्लग बनाउँदाखेरिको भिडियोहरू झन्डै एक्सिडेन्ट भएको गाई ज्यार अगाडि त्यहाँ चाहिँ टोटल्ली गाई झन् पुरै बुझेन क्या कसले के फाइनल जितिरहेछ कसले कता खेलिरहेछ बुझ्नु त बुझ्यो तर टिमहरू चाहिँ धेरै थिएन क्या एउटा टिममा चाहिँ 15 जना अर्को टिममा चाहिँ 14 जना भन्ने सुनिरहेको थियौँ तर एक्ज्याक्ट हामीले चाहिँ त्यसरी गरेनौँ हामी चाहिँ पछि गएको थियौँ स्टार्ट भइसकेपछि अनि बल्ल हामी चाहिँ गएको थियौँ अनि भ्लग्सहरू पनि म स्टार्टमै बनाएन अनि अब म्याच हामी हेर्दा हेर्दै चाहिँ बिचबाटमा बिचमै आइहाल्यौँ अनि 3 गोल भएको थियो के अरे तलतिर जुन फर्स्टवाला गोल भएको थियो त्योवाला चाहिँ 3 गोल हानिसकेको थियो हाम्रो केटाहरूले चाहिँ अब खोइ कतिको म्याच भएको थियो त्यो चाहिँ हामीले सोधेनौँ अब खेल्न पा त भइहाल्थ्यो हाम्रो म चाहिँ फिनिस गरेर नै आउँथेँ अनि अब काम भइहाल्यो त्यही भएर चाहिँ आउन भ्याएन म चाहिँ खेलेर अब केही छैन अर्कोचोटि अब ट्राई गरौँला ब्यागी स्यागी लगाउँला सो रनिङमा चाहिँ थोरै अप्ठ्यारो हुन्छ लड्नलाई चाहिँ प्लेयर भनेपछि अनि अब ब्यागी स्यागी चाहिँ अब विचार छ के छैन अहिले चाहिँ हामी पुगिसक्यौँ भवन यहाँ बजार यहाँ चाहिँ देख्न सक्नुहुन्छ हाट बजार अनि हाट बजार नै लागेको छैन अनि मैले चाहिँ हाट बजार आउन नि छोडिदिएको अब चाहिँ यहाँबाट अगाडि चाहिँ किराना पसलबाट चाहिँ मेरो सामान लग्नु पर्ने हो त्यहाँ चाहिँ फास्ट फास्टमा गर्नुपर्ने हुन्छ यसले चाहिँ पठाउँछु त्यो चाहिँ भ्लग चाहिँ म त्यहीँ पोस्ट गर्छु किनकि यहाँ ट्राफिक ला हुन्छ अनि त्यही भएर चाहिँ सो अहिले चाहिँ हामी लिटरली पुगेर आइसक्यौँ बने बजार अनि लिएर आइसक्यौँ यो सो चिनिहाल्नुभयो यो चाहिँ के हो भनेपछि यो चाहिँ मच्छर मार्ने है मच्छर भगाउने सो म चाहिँ यो लिन गएको थिएँ अनि अहिले चाहिँ हामी दुईजना गएको थियौँ यो र म अनि चाहिँ हाम्रो जाने घरतिर नि आइसक्यौँ अनि गाडी चाहिँ यहाँ एकछिन रोकेर अनि सनलाइटको अब भ्यूको लाइटबाट चाहिँ भ्लग बनाइरहेको छु कि म चाहिँ किनकि लाइट दामी आएर छ भिडियो नि दामी आएर छ सो त्यही भएर चाहिँ अब चाहिँ जानुपर्ने हुन्छ अनि घरतिर अब यो भ्लग नि अब यही इन गर्नुपर्ने हुन्छ
किनकि अब बाहिर फेरि थोरै हल्का काम त कामै भइहाल्छ फेरि, अनि अब चाहिँ एडिटिङ गर्न नि लेट भइहाल्छ अनि भिडियो हाल्न नि लेट भइहाल्छ, त्यही भएर चाहिँ म चाहिँ यही ब्लग यहीँ इन गर्छु। अनि मन परायोला भनेपछि लाइक कमेन्ट सेयर गरिदिनु होला। अब चाहिँ चाँडै अर्को ब्लग्समा भेट हुनेछ केही छैन। सो थ्याङ्क्स फर वाचिङ।